नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। देशमा आर्थिक मन्दीको मारमा व्यवसायी तथा सर्वसाधारणहरू परिरहेका छन्। यसलाई उकास्नको लागि र यसबाट बाहिर निकाल्नको लागि हामी तथा सम्बन्धित व्यक्तिहरूले के गर्न सक्छौँ, आज यही विषयमा कुराकानी गर्दैछौँ। बुटवल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष दिनेश प्रसाद श्रेष्ठज्यूलाई आज हामीले निम्ताएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? आराम छ प्रदेश। अब विषय प्रवेश गरौँ होइन। खास यो पछिल्लो समय देशमा आर्थिक मन्दीले चाहिँ उद्योगी व्यवसायी तथा सर्वसाधारणहरू ग्रसित बनेका छन् होइन। अब यसलाई हटाउन चाहिँ के गर्न सकिएला र यसको चपेटामा पर्दाखेरि के अनुभवहरू भोग्नु भयो तपाईँ आफै पनि उद्योगी व्यवसायी हुनुहुन्छ? हजुर, धन्यवाद प्रदेशजी। अब यो अहिले वर्तमान अवस्थामा आर्थिक सङ्कटमा हामीहरू नेपालीहरू उद्योगी व्यवसाय परेको कुरा यो सर्वसाधारण सबैमा महसुस भइसकेको कुराहरू हो। यसको समस्याको समाधानको लागि यसमा धेरै उपायहरू हामीले गर्नुपर्ने छ, उपायहरू पनि छन् जसको लागि हामी निजी व्यवसाय संस्थाको निजी सङ्गठन उद्योग वाणिज्य सङ्घ बुटवल ले यसमा धेरै पहल कदमीहरू अप्नाइरहेको अवस्थाहरू पनि छ। सर्वप्रथम अहिले व्यवसायमा आएको तिक्तता रास भनेको कोभिडले हामीलाई थलो बनायो। विश्वव्यापी रूपमा फैलिएको कोभिडको कारणले गर्दाखेरि नेपाल पनि अछुतो रहन सकेन र सँगसँगै यो अछुतो रहिरहँदाखेरि बारम्बार कोभिड फेरि रिपिट आउँदाखेरि दुई तिन पटक आउँदाखेरि कहिले नाकाबन्दीको समस्याहरू पनि हामीलाई आइपऱ्यो र हामी नेपाल सबै कुरा आयातमुखीमै हामी भर पर्ने भएको हुनाले हाम्रो आफ्नो उत्पादनहरू यहाँ नभइरहँदाखेरि सबै कुराहरू बाहिर बढाउँदाखेरि एउटा महँगाइ बढ्न गयो। सँगसँगै आर्थिक मन्दी बिस्तारै बढ्दै जाँदाखेरि राष्ट्र ब्याङ्कको नीतिहरू पनि विभिन्न किसिमको राष्ट्र ब्याङ्कको नीतिहरू कडाइ हुँदै आयो। हुन त राष्ट्र ब्याङ्कको नीति एक हिसाबले कडाइ हुनुपर्ने राइट नै छ, तर त्यो बेलामी भइदिएको भए आज त्यो अवस्था आउँथेन, जसले गर्दाखेरि साना उद्योगिक व्यवसायहरूलाई आफ्नो आर्थिक गतिविधि चलायमान गर्नको लागि पुँजीको कमी भइरहँदाखेरि यसले एक किसिमको असर अहिले पनि बनाएको छ, जसको कारणले ब्याङ्कको ब्याजहरू पनि वृद्धि हुँदै हुँदै गएको हुनाले चाहिँ व्यवसायले जुन प्लान गरेर एउटा किसिमको ऋण लिएर एउटा प्लान गरेर बसेको हुन्छ, सबैको प्रोजेक्ट प्लान हुन्छ, त्यो प्रोजेक्ट प्लान चाहिँ व्यवसायहरूको उद्योगहरूको प्रोजेक्ट प्लान फेल भएर खर्चको कुरा बढ्दै गइसकेपछि त्यसले ठेक्न नसकेको एउटा अवस्थाहरू छ। एउटा कारण राष्ट्र ब्याङ्कको नीतिले ब्याज बढ्दाखेरि भएको कारण पनि एउटा महत्त्वपूर्ण कारणहरू छ र सँगसँगै बुटुलको अब मैले बुटुल बजारको कुरा गर्नुपर्ने हुन्छ किनभने बुटुल उद्योगसँग वरिष्ठ बाध्य भन्दाखेरि मैले यस क्षेत्रको व्यवसायको उद्योगिक व्यवसायको हकितको लागि मैले सोच्नुपर्ने हुन्छ। यसरी काम गरिरहँदाखेरि बुटुलको बजार त अहिले बिस्तारै कमजोर हुँदै आइरहेको अवस्था छ। यसमा विविध कारणहरू छन्। पहिलो कारण मैले ब्याङ्कको ब्याजको कुराहरू महँगाएको कुरा मैले अघि नै गरिसकेँ तपाईँलाई। त्यसपछि अर्को ठुलो समस्या भनेको बुटुल घरबाल महँगो छ। यस विषयमा बुटुल उद्योगसँग धेरै पहल कदमी चालेको छ। घरबेटीहरूलाई भाडा घटाउनलाई पनि अनुरोध बारम्बार गरिरहेको छ। सरकारवाला संस्था विभिन्न व्यवसायिक संस्था हामीसँग सम्बन्धित अन्य व्यवसायिक संस्थासँग बसेर हामी सहकार्य गरेर एउटा निचोड निकालिसकेका छौँ र नगरपालिका स्थानीय सरकार हाम्रो प्रमुख नगरपालिकामा हामीले अब यो तपाईँहरूले सबैभन्दा पहिला तपाईँहरूले प्रयोजनमा दिनुभएको घरको बालहरू सरकारले घटाएपछि बल्ल हामी व्यक्तिगत घरबेटीसँग कुरा गर्न सजिलो हुन्छ भन्दा हामीले त्यो आवाज उठायौँ। घरबाल सरकार सँगसँग पनि विभिन्न किसिम चरणमा बैठक बसेपछि उहाँले पनि त्यो आवाज उठाउनु भएको छ र केही घरबेटीहरूले भाडाको दर पनि घटाएको अवस्था छ। उद्यमसँग बुटोल आफैले आफ्नै भवन जुन सङ्गमतमा भएको भवन छ त्यहाँ पनि हाम्रा व्यवसायहरू छन्। करिब 25% हामीले भाडा दर बुटोल उद्यमसँग घटाइसकेको उदाहरण रूपमा प्रस्तुत भएको अवस्था छ र अन्य कुराहरू गर्दाखेरि समग्रमा अहिले बजार केही खस्किँदो अवस्थामा धेरै कारणमध्येमा यी विविध कारणहरू छन् सर। अब यसरी व्यवसाय खस्किरहँदा होइन अनि नेपालको अर्थतन्त्र त अझै ओह्रालो लाग्ने भयो नि त। डेफिनेटली अब हामीले हेरौँ न, गत वर्षको आर्थिक वर्ष 79-80 वर्ष सकेर बजेटको एक किसिमको के कति हामीले एचिभमेन्ट गर्यो भन्ने कुरा हामीसँग आइसकेको छ। 79-80 तयार पारेको नेपाल सरकारले तयार पारेको बजेट पनि पूर्ण रूपमा उठ्न सकेको अवस्था छैन। नउठ्नुमा त अब जबरजस्ती उठाएर भएन, व्यापार भएर नाफा भयो भने नै कर बुझाउने हो। अब भन्सारबाट केही विदेशबाट केही आयातमा सामानहरू भयो भने भन्सारबाट राजस्व सङ्कलन हुन्छ, व्यापार भइरहँदाखेरि आयकर बुझाएर राजस्व सङ्कलन हुन्छ, सँगसँगै व्यापार भइरहँदाखेरि भ्याट बुझाएर राजस्व सङ्कलन हुन्छ। व्यापार नै उद्योग नै व्यापार नै खस्किँदै गइसकेपछि तपाईँको राजस्वमा त अब पूर्ण रूपमा वृद्धि हुने त सवालै भएन नि। ती सबै कुराहरूलाई नेपाल सरकारले बुझ्नुपर्ने हुन्छ। हामीले कुन कुन वस्तुहरू र कुन कुन व्यवहारमा हामीले चाहिँ खुकुलो हुनुपर्छ भन्ने नेपाल सरकारले यो बुझ्नुपर्ने अत्यन्तै जरुरी छ। यो बुझ्नको लागि नेपाल सरकारले सम्बन्धित निकाय भनेको उद्योग व्यवसाय संस्था नेपाल उद्योग वाणिज्य महासङ्घसँग र जिल्ला नगरका उद्योग वाणिज्यसँग चाहिँ सहकार्य गर्न जरुरी छ। सरकारले खालि केन्द्रको महासङ्घसँग मात्रै सहकार्य गर्ने होइन कि, हामी जस्ता उद्योग व्यवसायसँग जिल्ला जिल्लामा गएर ठाउँ ठाउँमा गएर उहाँले सहकार्य गर्नुपर्ने हुन्छ।
महासंघमा बिग हाउसको होल्ड बढी चाहिँ हामीलाई थाहा भएको कुराहरू हो. महासंघमा बिग हाउसको होल्ड हुँदाखेरि उहाँहरूलाई आफूलाई अनुकूल हुने गरी मात्रै उहाँले राजस्व वृद्धि गर्ने कुराहरू गर्नुहुन्छ, जसले उहाँहरूलाई मात्रै फाइदा हुन्छ भने साना व्यवसायलाई फाइदा भएको अवस्था छैन, जसको लागि उहाँहरू जिल्लामै गएर सबैसँग सहकार्य गर्न जरुरी छ. अब तपाईँले सिमानाकाको कुरा पनि गर्नुभयो होइन, तपाईँहरूले पटक पटकदेखि लामो समयदेखि कुरा उठाइरहेको र सिमानाकामा कडाई भनिरहँदा अहिले बुटोलकै कुरा गरौँ, जुन सुनौली नाका रूपन्देहीको त्यहाँबाट यता आउँदा छिर्दा चाहिँ 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने भन्सार तिर्नुपर्छ. यो प्रक्रियाले उद्योगिक व्यवसायलाई कति राहत मिलेको छ? यसले त अत्यन्त राम्रो भएको छ सर. यसले तपाईँको जुन सिमानाकामा अहिले जुन कडाई भएको छ, बुटोल दुई बाणसँगलाई लामो समयदेखि यो समय आज होइन कि हाम्रो पूर्व अध्यक्षहरू मैले कगजको नाम लिउँ होइन, अब हाम्रो सुरुको अवस्था सूर्य प्रसाद प्रधानदेखि लिएर जीवन प्रसाद ओझा हिरा प्रसाद श्रेष्ठ होइन उहाँ लगायत ज्ञानेन्द्र कजू अब तपाईँको अर्जुन मान सयजू निर्मल प्रसाद लागुल कुश प्रसाद मल्ली नवराज श्रेष्ठ होइन अब तपाईँको शङ्कर श्रेष्ठ सुरेन्द्र प्रसाद श्रेष्ठ महेशमान सिंह खिम्बाद रमान र वर्तमान अध्यक्ष उज्जवल कसु सम्मको पालामा विभिन्न चरणमा हामीले सिमानाकाको बारेमा कडाई गर्नुपर्छ भन्ने हामीले धेरै आवाजहरू उठाएर धेरै कार्यक्रमहरू उहाँसँग गऱ्यौँ. जिल्ला प्रशासनकाले जिल्ला प्रमुखसँग काम गऱ्यौँ, पञ्चायतका प्रमुखसँग काम गऱ्यौँ, प्रहरी प्रशासनका प्रमुखसँग हामी यसबाट डायलगहरू धेरै बार गऱ्यौँ र अहिलेको वर्तमान अवस्थामा अहिलेको भनौँ न भन्सार प्रमुख सिडो साहब लगायत अब राजस्वका प्रमुख लगायत तपाईँको प्रहरी प्रशासन प्रमुखहरूले यो कुरामा एकदमै सहज रूपमा उहाँले हामीलाई यो पोजिटिभ सुनिदिनु भयो र यसलाई लागू गर्नुभएको, जसको कारणले तपाईँहरू हेर्नुहोस् तपाईँहरू प्रहरी प्रशासन तपाईँहरू मिडिया सेक्टरको साथीहरू हुनुहुन्छ, एकपटक बजारमा गएर आज अमर पदसँग गएर तपाईँ सोध्नुहोस् उहाँहरू व्यापारी खुसी हुनुहुन्छ. यसले धेरै राहत भइरहेको छ. अब यो कन्टिन्युस हुनु पऱ्यो. फेरि कहीँ कता अहिले फेरि कस्तो किसिमको आवाज आइरहेछ भने यो तपाईँको सिमानाकामा भएका उद्योग वाणिज्य सङ्घहरूलाई एक किसिमको राजनीतिक दबाबहरू आइरहेको छ. यो भएन यो खुकुलो गर्नुपर्ने भनेको यो कदापि गर्नुहुने अवस्था छैन, किनभने हामी मिडियामा हेर्न सक्छौँ भारतका व्यवसायहरूले आन्दोलन गरेको अवस्था. आज उहाँहरूको 1 महिना 15 दिन व्यवसाय कमजोर हुँदाखेरि उहाँ आज धाराशाही भयो भने उहाँलाई आवाज उठाउनु भएको छ भने हामी सीमा क्षेत्रमा भएका व्यवसायहरू आज वर्षौँदेखि यो अवस्थामा गुज्रिँदाखेरि हाम्रो अवस्था कस्तो भयो होला भनेपछि हामी नेपालीहरू त सहन सक्ने क्षमता भएका नेपाली व्यापारी त पक्कै आउने त होइन. त्यसले गर्दाखेरि यो अत्यन्तै राम्रो भएको छ, यो कडाई हुनैपर्छ. नजिकै अब तिजको चाडबाड आइरहेको छ, दसैँ तिहार आइरहेको छ, निरन्तर व्यापार प्रदर्शनका लगनहरू आइरहेको छ. त्यस अवस्थामा यो बन्द हुनैपर्छ. आवतजावतमा हाम्रो विरोध छैन. कुनै काम अब उहाँहरूले कुरा राख्नुहुन्छ रोटी बेटीको सम्बन्ध भन्ने कुरा गर्नुहुन्छ, पक्कै पनि रोटी बेटीको सम्बन्ध आजको सम्बन्ध होइन. यो नेपाल र भारतको समान जुगौँ जुगदेखिको सम्बन्ध यो स्वतन्त्र रूपमा चलिआएको अवस्थाहरू छ. यसमा कुनै समस्याहरू छैनन्। हामी भारत जान्छौँ, उपचार गर्न जान्छौँ, पढ्न जान्छौँ अथवा घुम्न जान्छौँ, धार्मिक यात्रा हुन्छ, अन्य यात्राहरूमा हामी जान्छौँ, गएर फर्किँदाखेरि हामीलाई के छ, केही सामानहरू एक जोड सामान ल्याउनलाई त्यहाँ रोकिया पनि छैन. तर यसैका नाममा भारतमा गएर तपाईँको पोका पोका सामान अथवा कपडाहरू धेरैका धेरै ल्याएर यहाँ अब तपाईँको बिना भन्सार राजस्व पनि ठगी भइरहेको र बजार पनि अस्वस्थ प्रतिस्पर्धा भइरहेको छ. यसले बजार पनि बिग्रिने, राज्यलाई पनि नोक्सान भएको हुनाले यो एकदम राम्रो भएको छ र यो निरन्तर हुनुपर्छ. तपाईँ जस्ता मिडियाका साथीले यसलाई निरन्तरमा आवाज उठाइराख्नुभयो भने यसले एउटा गति चाहिँ पाउने गर्छ. अब हामीले यसो भनिरहँदा होइन, जुन केही राहत मिलिरहेका कुरा गर्दा बुद्ध सामुदायिक टेलिभिजनले केही समय अगाडि एउटा रिपोर्ट प्रकाशन गरेको थियो, जसमा रूपन्देहीका 217 भन्दा बढी साना उद्योगहरू बन्द भएको अवस्था र करिब 2000 भन्दा धेरै व्यक्तिहरूले रोजगारी गुमाएको अवस्था पनि छ भनेर होइन. अब यस्तो अवस्था चाहिँ आउनुमा मुख्य दोष चाहिँ कसको? अब यसमा यस्तो छ सर, अब यो मुख्य दोष भन्ने ठ्याक भनेको उद्योगिक व्यवसायलाई जोगाउन नसक्नु स्थानीय तहको हो, प्रदेशको हो, या केन्द्र सरकारको, या त अब तपाईँहरू सङ्गठनको हो, के छ यसमा चाहिँ कसको दोष हुन्छ? होइन यस्तो छ, एकदम प्रवेश तपाईँले भन्नुभएको कुरा एकदम राइट नै हो. यो दोषी त अब सबैजना भयो भन्नु पऱ्यो. सबभन्दा पहिला ठुलो दोष त राज्यकै भयो, नीति सही हुनु पऱ्यो. एउटा कुरा कस्तो हुन्छ भने कुनै पनि उद्योग खोल्दाखेरि उद्योगले एउटा प्रोजेक्ट प्लान गराउँछ. मैले एउटा सानो उदाहरण दिउँ, ल एउटा बिस्कुट कम्पनी खोल्नु पऱ्यो. बिस्कुट कम्पनी खोल्नको लागि त्यो बिस्कुट कम्पनीले आफ्नो मार्केटिङ कहाँ कहाँ गर्ने, नेपाल अधिराज्यभरि गर्ने अथवा एउटा लुम्बिनी प्रदेशभित्र गर्ने अथवा सर्टेन एउटा एरियाभित्र गर्ने भन्ने प्लान गरेको हुन्छ. त्यो प्लान गर्दाखेरि खपत कति छ भनेर उहाँले एउटा प्लानिङमा बस्नुहुन्छ. सँगसँगै प्लानिङ गर्दाखेरि अरू कम्पनी कतिवटा छ, त्यो कम्पनीले उत्पादन गरेको वस्तुले पुगेछ कि पुगेको छैन, पुगेको छैन भने खोल्नु पऱ्यो. अरू पुगिरहेको छ त्यही कम्पनीले खोल्ने, यहाँ त कस्तो छ भने अस्वस्थ प्रतिस्पर्धा. एकजनाले एउटा काम गर्यो, अलिकता उसले पैसा कमाएको थियो, कमाएको छ छैन थाहा छैन, अर्को पनि थपिदिइहाल्यो. यसमा राज्यले राज्यको दोष कहाँ हुन्छ भन्दाखेरि लाइसेन्स वितरण गर्दाखेरि उद्योगलाई लाइसेन्स वितरण गर्दाखेरि विचार पुरा गर्नु पऱ्यो.
उद्योग गरिरहँदाखेरि उसबाट उत्पादन हुने वस्तुहरू राइट ठाउँमा खपत छ कि छैन, हामी निर्यात गर्न सकिरहेका छैनौँ, जति उत्पादन भएका वस्तुहरू आफ्नै क्षेत्रभित्र कम्पिटिसन गर्दाखेरि हिजो गरेका उद्योग पनि कमजोर अवस्थामा आउँछ, आज सुरु गर्नेले पनि आफ्नो मार्केट बनाउन लागि रेटमा पनि कम्पिटिसन गर्छ, नाफा हेरे आउँदा ब्याङ्कबाट लोन लिएर कारोबार गरिरहेको हुन्छ, लोनलाई ब्याङ्कको रिन्यू गरिरहनको लागि पनि ब्याङ्क चलायमान गर्नको लागि पनि उसले आफ्नो किसिमको व्यवहार धानिरहेको हुन्छ। त्यो एउटा कारण छ सर। अर्को एउटा कारण भनेको बजार खस्कदो छ यति बेलामा, यति बेला बजार एकदम डिक्लाइन अवस्थामा छ, किन हामीले हेर्ने गर्छौँ। मैले मेरै व्यवसाय पनि गत वर्षभन्दा के पर्सेन्टमा डिक्लाइन भएको हामीसँग रिजल्ट सबै छ। यसमा मुख्य कुरा के भन्दा भन्दाखेरि काम गर्ने व्यवसाय साथीहरूले पनि विचार गरेर काम गर्नु पऱ्यो, काम गर्नेको नाममा काम मात्र पनि गर्नु भएन। अब मेरो काम केही पनि छैन भन्न अर्काको देखेर गर्नु भएन, प्रोजेक्ट आउँदाखेरि प्लान गरेर गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। यसमा राज्य नै दोषी हुन्छ, राज्यको नीतिहरू सही हुनुपर्छ। अब यसो भनेर त नयाँ उद्योगी व्यवसायहरू थपिने क्रम चाहिँ के छ? गाह्रो छ सर। यति बेलामा उद्योग अब गरिरहेको उद्योगीलाई तपाईँले सोध्नु सक्नुहुन्छ, हामी नै छौँ होइन, बरु ट्रेडिङ बाँच्नलाई ठिकै छ, उद्योग त अत्यन्त गाह्रो छ। किनकि उद्योग गर्नुहुँदाखेरि तपाईँको सबभन्दा पहिला हाम्रा कामदारको समस्या, अब कस्तो किसिमको उद्योग गर्ने? सबै कामदारहरू नेपाली नागरिक कम भइसकेको अवस्था छ, भन्छ रोजगार छैन तर मान्छे खोज्दा हामी मान्छे भेटाउँदैन, भनेको दक्ष जनशक्तिको अभाव एकदमै छ। दक्ष जनशक्ति उत्पादन गर्न प्रयास गर्यो, एउटा सर्टेन छ, यो दक्ष जनशक्ति यहाँबाट पलायन भएर जान्छ। मैले एकदम साधारण कुरा गर्छु, लेखापालको कुरा गर्छु अहिले। मैले लेखापाल भनेको उद्योगमा पनि चाहियो, व्यापारमा पनि चाहियो। स्टुडेन्टहरू हुनुहुन्छ लुम्बिनी वाणिज्य क्याम्पस बुद्धमानसँग स्थापित गरेको एउटा सामुदायिक क्याम्पस, जहाँ अहिले यति ठुलो नेपाल अधिराज्यभरिमै एउटा सामुदायिक क्याम्पसमा वाणिज्य सङ्घमा टप लेभलमा आइरहेको छ, उहाँ हामी त्यहाँ रिलेटेड छौँ। उद्योग वाणिज्य सङ्घसँग लुम्बिनी वाणिज्य क्याम्पसले कति विद्यार्थीहरूलाई हामीलाई परामर्श गर्न पठाउनुहुन्छ, उहाँहरू पनि यहाँ बस्ने अवस्था छैन। सबभन्दा पहिला विद्यार्थीहरू विदेश पलायन भयो, एब्रोडको दिमागमा आयो। युवा जनशक्ति बाहिर जाने बित्तिकै उमेर पुगेकाहरूले कति समय काम गर्ने त्यहाँ? बुद्धि पनि भनिन्छ नि, पेन्सिल जति तिखार्यो उति सार्प भएर आउँछ, लेख्दैको बोधो हुन्छ होइन, सर्टन टाइमपछि पेन्सिल पनि सकेर जान्छ नि त। भनेपछि युवा जनशक्ति सबै बाहिर गइसकेपछि यो देशमा काम गर्ने कसले त? एउटा समस्या त्यहाँ सर। त्यसले गर्दाखेरि उद्योगहरूमा जनशक्तिको पनि दक्ष जनशक्ति पनि खाँचो छ, त्यसले अब नयाँ काम गर्न त धेरै अप्ठ्यारो छ सर। अब अहिले भइरहेको लगानी जुन तपाईँहरू जस्ता उद्योगिक व्यवसायहरू पहिलेदेखि उद्योगमा लगा ठुलो लगानी गरेर बसिरहनु भएको छ होइन, त्यो लगानीमा जोखिम अहिले कति बढिरहेछ? जोखिम एकदमै छ। अहिले जोखिम कस्तो छ भने सबैभन्दा अहिले ठुलो मार भनेको उद्योग व्यापारी छ। जोखिम कुन कुन अर्थमा छ भने उद्योग चल्न सकेन, मेसिनको मूल्य आउँदैन, भवनको मूल्यहरू हुँदैन, त्यो डिप्रिसिएसन गर्दै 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 जाने अवस्थाहरू छ। बजारमा क्रेडिटको कुराहरू पनि छ, त्यही भएर हामीले क्रेडिट ल ल्याउनुपर्छ भनेर हामी नेपाल सरकारलाई आवाज उठाइरहेको छौँ। वर्तमान अवस्थामा दुई तिन वर्षको यो पछिल्लो चरणमा आउँदाखेरि उधार तिर्नुपर्छ भन्ने मान्छे त इमान्दारी मान्छेहरू कम भएको भेटाइएको छ। अब सिस्टममा ब्याङ्क ग्यारेन्टीमा काम गरेकोहरूसँग त प्रब्लम भएन, त्यो कानुनले नै पैसा ल्याउँछ, त त्यतिले मात्रै पुगिरहेको हुँदैन। होलसेल गर्नेहरू हामी जस्तो डिलर गर्नेहरूको ब्याङ्क ग्यारेन्टीमा हाम्रो काम भएको हुँदैन, विश्वासको भरमा हामी मार्केटमा उधारमा काम गर्छौँ। जसको जस्तो किसिमको व्यवसायिक क्षमता छ त्यस्तो किसिमको उधार दिने हो। बजारमा चेकको कुराहरू तपाईँ सुन्नुहुन्छ, चेक आउँछ, चेक ब्याङ्कमा छाट्नु पर्दैन, किस्ताबन्दीमा पेमेन्ट दिएको हुन्छ, त्यो पनि एटलिस्ट ठिकै छ भन्ने हुन्छ, तर त्यहाँ पनि खिचोलो आइसकेको अवस्था रहेछ। यसको हेर्ने निकाय पनि छैन, ब्याङ्कले चेक मन परी वितरण गरेको छ, जिरो भनौँ ब्यालेन्समा चेक दिने सिस्टम छ, त्यो चेक ल्याउनुहुन्छ, पार्टीलाई दिनुहुन्छ, चेक ब्याङ्कमा साटेको अवस्था छैन, ब्याङ्कले त्यहाँ पनि निगरानी गरेको अवस्था छैन। त्यस कारण मैले ब्याङ्कलाई पनि यही आज बुद्ध टेलिभिजनमा के अनुरोध गर्छु भने तपाईँहरूले ब्याङ्कका साथीहरूले चेक इस्यु गर्दाखेरि कुनै पनि पार्टीले चेक लिएर गयो भने 20 पिसको ठेली लिएर गएछ भने एक दुई पिस त ल बिग्रियो होला, केही होला, क्यान्सल भयो होला भन्नेमा लाउँ, कमसेकम 20 पिसमा 15 पिस त ब्याङ्कमा गएर साटेको हुनु पऱ्यो नि होइन सर। तर त्यो पनि नभएको अवस्था निगरानी गर्ने ठाउँहरू धेरै छ। त्यस कारणले हामीले चारैतिरबाट हामीले यदि राम्रो गर्ने हो भने देशलाई बचाउने हो, व्यवसायलाई बचाउने, कुनै पनि कुराहरू कडाई गर्दाखेरि कहिले काहीँ दुःख लाग्न सक्छ, तर त्यसले निरन्तर पछि के हुन्छ भन्दा त्यसले भविष्य चाहिँ उज्जवल भएको हुन्छ। यो कुरा पनि ब्याङ्कले ध्यान दिन जरुरी छ र क्रेडिट ल आउन जरुरी छ। अब तपाईँले केही कुरा त भनिसक्नु भएको छ होइन, बुटवललाई गुलजार बनाउने भनेर बुटवल उपमहानगरपालिका पनि लागिरहेको छ र तपाईँहरू उद्योग व्यवसायहरू पनि लागिरहनु भएको छ, एकदमै बजार साँगुरिँदै गयो, सर्दै गयो भन्ने एक किसिमले बुटवल सर्दै बुटवल भैरव जोडियो, तिलोत्तमा थपियो भन्ने पनि
एक किसिमको तर्क छ तर जुन बुटवल बजार मुख्य बजार भनिन्थ्यो हैन त्यो चाहिँ सर्दै सर्दै गयो बटौली हुँदै बुटवल हुँदै सर्यो भन्ने गुनासो पनि छ अब यसलाई चाहिँ जोगाई राख्न बुटवलको महत्व जोगाई राख्न चाहिँ अब कसले के गर्ने एकदम प्रविजी एकदमै राइट क्वेशन तपाईले गरिदिनु भएको छ बुटवलको बजार हिजो भन्दा के अहिले व्यवसायमा कमजोरी अवस्था आएको सत्य कुरा हो यसको विविध कारणहरू छन् मैले अघि नै एउटा जोड्ने सबभन्दा पहिला हिजोको दिनमा घर बाल महँगो थियो महँगो छ आज पनि यो घट्नै पर्छ विविध अब घरबेटलाई यो भन्दाखेरि उहाँलाई दुःख लाग्ला भन्नलाई सहिलो छ हामीलाई गाह्रो छ भन्ने घरबेटीहरू पनि कतिपय घरबेटीहरू खालि भाडा मात्रै आय आर्जन गरेर आफ्नो जीविका उपार्जन गर्ने घरबेटी पनि हुनुहुन्छ दुःख नलागोस् उहाँहरूलाई यो ब्याज खाने र भाडा खाएर बस्ने सोच भनेको कमजोर मानसिकता हो स्वरोजगार हुनुपर्छ होइन केही न केही आय आर्जन काम गर्न सक्नुपर्छ गर्नु पनि पर्छ होइन अब उमेर छैन अब कमजोर अवस्था छ भने त त्यहाँ एटलिस्ट त ठिकै छ होइन भने चाहिँ महँगो भाडा तिरेर आफूलाई आय आर्जन गर्दाखेरि बजार महँगो हुन आउँछ छेउछाउको बजारहरू हिजो जस्तो बुटवल होइन आज हिजोको जस्तै बुटवल मैले अहिले मेरो कुरा गरौँ न बुटवल बजारमा हिजो गल्ला मन्डी पनि थियो यही बजारमा किराना मन्डी पनि यहीँ थियो थुप्रै मन्डीहरू थियो जहाँ चाहिँ बुटवलसँग जिल्ला जोडिएको कमसेकम 12-14 जिल्लाहरूले यहाँ सामान खरिद गर्न आउँथ्यो र यहाँबाट लिएर जाने प्रचलन थियो आज जताततै बाटो खुलेको अवस्था छ डिलर ठाउँ ठाउँमा पुगे कम्पनीले डिलर ठाउँ ठाउँमा पुगेको छ कम्पनीको मान्छेको प्रति जाँदै पुगेको छ त्यो अवस्थाले पनि बुटवलमा एउटा व्यापार कम भएको छ र बाँकी र मार्केटको जुन हामी कुरा गर्दैछौँ बुटवलको अमरपथ सङ्गमपथ राम मन्दिरपथ जुन हामीले एकदम हस्पिटल लाइन हामीले जुन मुख्य बजार भन्छौँ त्यस्तो बजारहरू अहिले बुटवलको छेउछाउमा जस्तै तिरोतमामा हामी कुरा गरौँ सैना महिनामा हामी कुरा नगरौँ बुटवल नगरपालिकाभित्रै तपाईँ हामी देवीनगर कुरा गर्छौँ आम्दा हस्पिटलको दिपनगर सुखा हामी कुरा गर्छौँ अब हामी यो मिलनचोक पछाडिका भित्री कालिका नगरभित्रबाट कुरा गर्छौँ त्यो ठाउँ बजार गुलजार भइसकेको अवस्था रातिको 9-10 बजीसम्म त्यहाँ पसल खुल्छ अमरपथ तपाईँको 7 बजीपछि बन्द हुन्छ त्यस कारण अब यो बजार बचाउनको लागि अहिले बुटवल नगरपालिकाले पनि ठुलो एउटा होमवर्क गरेको छ उर्दुमा सँगसँग बुटवल मिलेर रातिकालीन बजारको अवधारणा आइरहेको छ त्यो पूर्ण रूपमा लागू हुन सकेको छैन रातिकालीन बजार कसको लागि भन्ने यहाँ प्रश्न पनि आउँछ होटल रेस्टुरेन्टको लागि मात्र रातिकालीन बजार होइन व्यवसायले पनि रातिकालीन बजार हुनुपर्छ हामीले विश्वको विभिन्न सहरहरूमा हेर्दाखेरि त्यही भारत हामी अन्त जानै पर्दैन भारतको दिल्लीमा गयो भने हामी नै छ रातिकालीन बजार त्यहाँ छ र सँगसँगै अब बुटवलको बजार गुलजार हुनलाई एउटा दुइटा राम्रो पक्ष आइसकेको अवस्था छ त्यो एउटा दुइटा केबुलकार एउटा केबुलकार त सञ्चालनमा आइसकेको अवस्था छ अर्को केबुलकार सञ्चालनको प्रक्रियामा छ जसले हामी भारतीय नागरिकलाई यो ठाउँमा भित्राउन सक्छौँ भन्ने कुरा हाम्रो लक्ष्य छ र अर्को कुरा गर्दाखेरि प्रोफेसर पर्यटनलाई अब हामीले एकदम महत्त्वपूर्ण पहिलो पङ्क्तिमा राखेर अब हामीले काम गर्नुपर्ने हुन्छ पर्यटनलाई बचाउन सक्यो भने बजार गुल्जार रहन्छ त्यसको मुख्य कारण के भने हामीसँग भारतीय पर्यटकहरू र बुटवलसँग जोडेका विभिन्न सहरका पर्यटकहरू यस क्षेत्रमा आउने इन्भाइरोमेन्ट भयो भने यहाँको बजार गुल्जार हुन्छ अब त्यो आएर केबुल कार मात्र घुम्ने कुरा होइन कि यहाँ एक रात बास बस्नको लागि अन्य कार्यक्रमहरू यहाँ हुनु पऱ्यो जुन हामीसँग छ यहाँको पर्यटकीय क्षेत्रलाई हामीले पहिचान गरेर त्यसको काम गर्नको लागि होटल रेस्टुरेन्ट व्यवसायसँग हामी सहकार्य गर्छौँ टुरिज्म सेक्टरसँग हामी सहकार्य गर्छौँ नगरपालिकासँग सहकार्य गर्छौँ र बुटवल उद्यमसँग सँगसँगै यस्ता व्यवसायसँग सहकार्य गरेर अब हामी मिलेर काम गर्नुपर्ने हुन्छ यसरी काम गरिदियो भने बुटवल बजार गुल्जार गर्न सक्छौँ र बुटवलमा अरू लगानी भित्राउनको लागि ब्रान्डेड सोरुमहरूको एउटा आवश्यकता छ र यस्तै खालको अमरपथमा भएको व्यापार मुर्गियाँ पनि छ साधनीमा पनि छ खैरेनी बजार पनि छ देवदामा छ मरिरामा शङ्करनगर जाँदै छ भनेपछि त्यहाँका यहाँ किन आउने त भनेपछि यहाँ आउनको लागि त्यहाँभन्दा केही फरक हुनुपर्ने त्यसको लागि मलहरू बुटवलमा दुई चारवटा मल तयार भएको छ भाटबेन जस्तो मलहरू आइरहेको छ अन्य मल पनि आउन जरुरी छ त्यस्तो भयो भने बुटवलको बजार अझै राम्रो हुनसक्ने सम्भावना छ तर त्यो हुन्छ पनि अब बुटवल उद्योग वाणिज्य सङ्घतर्फ लागौँ होइन बुटवल उद्योग वाणिज्य सङ्घले आफ्नो साधारण सभा तथा अधिवेशनको मिति तय गर्यो के छ तयारी के गर्नुभयो अब बुटवल उद्यमसँगले अस्ति मात्रै भएको हाम्रो नियमित बैठकबाट आगामी असोजको 15 गतेलाई साधारण सभाको र अधिवेशनको तिथिमिति फाइनल गरिसकेको अवस्था छ विभिन्न कमिटीहरू पनि गठन गरिसकेको अवस्थाहरू छ अब त्यसको तयारी अब हामी सुरु गरिसकेका छौँ अब अधिवेशन साधारण सभा यो नियमित प्रक्रिया हो यो अगाडि बढ्छ अब अधिवेशन त आइसक्यो होइन अब तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अब अध्यक्षको उम्मेदवार हो अब यस्तो हो प्रोफेसर अब अध्यक्षको उम्मेदवार त स्वतः नै हो किन भन्दाखेरि मेरो लामो यात्रा उद्यमसँग बुटवलमा भइसकेको छ म 2059 सालदेखि कार्य समितिको कुष्प प्रसाद मल्ली हाम्रो आदरणीय पूर्व अध्यक्ष उहाँको कार्यकालमा म कार्य समितिको सदस्य हुँदै चार कार्यकाल
कार्यसम सदस्य त्यसपछि सचिव त्यसपछि कोषाध्यक्ष त्यसपछि महासचिव र अहिले म वरिष्ठ उपाध्यक्ष हुँदै आइसकेपछि अब मेरो अपग्रेड हुने ठाउँ भने के अब पक्कै पनि अध्यक्षकैमै हो मेरो अध्यक्षको उम्मेदवारमा दाबी रहन्छ र उद्यमसँग बुटुलमा म 2049 सालदेखि व्यवसायिक लगानीबाट म त्यहाँभित्र सदस्य हुँदै किराना व्यवसायबाट म चाहिँ वस्तुको समितिमा बस्दै यो पोजिसन आइरहँदाखेरि अब निश्चित पनि अब म चाहिँ अध्यक्षमा जानै पर्ने हुन्छ यति बेलामा सबैको साथ समर्थन आवश्यक छ अब यसो भनिरहँदा होइन अब एकदम चुनौती र समस्याग्रस्त अवस्थाको बिचमा अध्यक्षको उम्मेदवार बन्दै हुनुहुन्छ अब उम्मेदवारी दिँदै गर्दा सर्वसहमत गर्नुहुन्छ या त निर्वाचनको प्रक्रिया किन भन्दा योभन्दा चारवटा अधिवेशनमा चाहिँ निर्वाचन भइसकेको छ अब यो पटक चाहिँ के हुन्छ अवस्था आशा गरौँ यसपटक निर्वाचन सहमतिकै आधारमा हुन्छ भन्ने मैले विश्वास गरेको छु अब हुन त इच्छा आकाङ्क्षा गर्ने साथीहरू सबै हुनुहुन्छ अब प्रयास गरौँ यो भनिन्छ नि मत भिन्न भएपछि मन पनि कहीँ न कहीँ भिन्न हुन्छ उद्यमसँग बुटवल यस बुटवल क्षेत्रको सबैभन्दा पुरानो जेठो संस्था हो अब प्रजातान्त्रिक परिपाटीमा निर्वाचन सहज छ भन्ने कुरा यो आउँछ यो सहज पनि छ अप्ठ्यारो पनि होइन तर त्यसो पनि होइन चुनावमा गइरहँदाखेरि आखिरमा त्यही नेतृत्व एकजनाले गर्ने हो सहमतिको आधार भयो भने काम गर्न सजिलो हुन्छ उद्यमसँग बुटवलमा अध्यक्ष बन्नको लागि मात्र बन्ने होइन यसले उद्योगिक व्यवसायी सँगसँगै यस बुटो क्षेत्रका जनताहरूको हकितको लागि सहकार गर्ने एउटा संस्था हो लबिङ गर्ने एउटा संस्था हो यसले स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकारमा यसले लबिङ गर्नुपर्ने हुन्छ यहाँका उद्योगिक व्यवसायी र यहाँका जनतालाई परेको अप्ठ्यारोको कुराहरूमा यसले लबिङ गर्नको लागि जानुपर्ने भएको कारणले सबैको सहमति भएर हामी काम गर्दै गर्दाखेरि काम गर्नु पनि सजिलो हुने र वर्तमान अवस्था एकदमै अप्ठ्यारो अवस्था भएको यो चुनौतीलाई लिएरै अवसर रूपमा लिनुपर्छ भन्ने मेरो मान्यता छ तपाईँका मुख्य एजेन्डा चाहिँ के हुनेछन् भनेको अब करिब करिब अध्यक्षको लाइनमा हुनुहुन्छ र सम्भवतः निर्वाचन भए पनि सर्वसम्मत भए पनि उम्मेदवार चाहिँ बलियो उम्मेदवार हो तपाईँ अब तपाईँले एजेन्डा चाहिँ के तयार गर्नुभएको छ भनेको आफ्नो कार्यकालभरिमा सदस्यता विस्तारदेखि सङ्गठनलाई अझै सुदृढीकरण गर्नेदेखि लिएर होइन उद्योग व्यवसाय तथा समग्र बुटोलको विकासका लागि के गर्नुहुन्छ के छन् योजना पक्कै छ यस्तो छ अब ठ्याक्कै भन्दा पनि काम गर्दै गएपछि पुरानो अनुभवहरूलाई मैले लिएर अगाडि बढ्ने हो सबैभन्दा पहिला सङ्गठन विस्तारको क्रममा यहाँको व्यवसायको मन जित्नुपर्ने अवस्था छ कहीँ कतै कहिले व्यवसाय साथीहरू संस्थाले केही पनि गरेन भन्ने एउटा गुनासो डाइरेक्टली इन्डाइरेक्टली आइरहेको अवस्थामा सबैभन्दा पहिला हामीले यो गुनासोलाई हामी चिर्नुपर्ने हुन्छ उद्यमसँग बुटवल कुनै धर्म जाति वर्ण लिङ्ग कसैको होइन यो सबैको साझा संस्था हो यो साझा संस्था भएको हुनाले सबैको सहानुभूति लिएर सबैको मन जितेर काम गर्नुपर्छ विशेष गरी यसको काम भनेको उद्योग व्यवसायको हकित गर्नुपर्ने एउटा यसको मुख्य यसको उद्देश्य हाम्रो हो लक्ष्य पनि हाम्रो त्यही नै र उद्देश्य पनि त्यही नै हो त्यसले गर्दाखेरि उद्योग व्यवसायको मन जित्नको लागि अहिले आएको वर्तमान समय उहाँलाई परेको समस्यामा उद्यमसँग बुटवल लाग्नेछ र मेरो आफ्नो एजेन्डाको कुरा गर्दाखेरि बुटवलको विकासको लागि र उद्योग व्यवसायको विकासको लागि मैले कुन सेक्टरमा मैले काम गर्नुपर्ने हुन्छ कहाँ मैले लबिङ गर्नुपर्ने हुन्छ र कुन क्षेत्रलाई मैले बढी फोकस गर्नुपर्छ भन्ने मेरो लक्ष्य रहन्छ विशेष गरी पर्यटनलाई मैले ध्यान दिनुपर्ने मैले देखिरहेको छु भइरहेको अहिले वर्तमान अवस्थामा कमजोर खस्केको व्यवसायलाई उकास्नको लागि मैले लबिङ गर्नुपर्ने हुन्छ मैले होमवर्क गर्नुपर्ने कार्य गर्नुपर्छ त्यो मैले पक्कै रूपमा पनि गर्नेछु सबैलाई समेटेर लाने भन्ने मेरो मुख्य उद्देश्य हुन्छ मलाई लाग्छ अब एक्लो प्रयास केही पनि हुनेवाला छैन सम्पूर्ण पूर्व देशको साथ समर्थन र व्यवसाय संस्थाको साथीको साथ समर्थन हुँदै स्थानीय क्षेत्रमा भएका विशेष गरी नगरपालिका उपमहानगरपालिका र व्यवसाय संस्था सँग सहकार्य गरेर काम गर्दाखेरि बुटवलको विकास गर्ने मेरो लक्ष्य छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइरहेका छौँ होइन अब उद्योग तथा व्यवसाय क्षेत्रमा र बुटवल क्षेत्रमा बसेर लगानी गर्न चाहने कोही लगानीकर्ता या व्यवसायी बन्न चाहने कोही व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ धन्यवाद प्रदीपजी अब हामीले औद्योगिक क्षेत्रको कुरा गरेको छौँ मोतीपुर औद्योगिक क्षेत्रको कुराहरू आइरहेको छ सेजको कुराहरू आइरहेको छ अब यो कुरा आइरहे तापनि कहिलेकाहीँ अलिकति ढिलाइ भएको हामीलाई महसुस भएको छ सेजले आफ्नो त्यहाँ लाग्ने दस्तुरको रेट घटाइसकेको अवस्था छ मोतीपुर औद्योगिक क्षेत्र फाइनल रूपमा गएको छ नगरपालिका अब यसलाई टेक ओभर ह्यान्ड ओभर गर्ने अवस्थामा छ र म अनुरोध के गर्न चाहन्छु भने बुटवलमा त कुनै पनि लगानीकर्ता आउनको लागि एकदमै ढोका खुल्ला छ र हामीले यहाँलाई पूर्ण रूपमा उद्यमसँग बुटवलतर्फबाट साथ समर्थन दिँदैछौँ प्रोजेक्ट यहाँहरू ल्याउनु भएको छ भने यहाँको प्रोजेक्टलाई सरकारी निकायमा हामीले जहाँ कुन तहमा तपाईँहरूको इच्छा आकाङ्क्षा छ त्यहाँ त्यति हदसम्म पुगेर हामीले चाहिँ सहयोग उहाँलाई गर्छौँ र लगाउने भित्र चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ
बुद्ध सामुदायिक टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शक महानुभाव र जुन वैदेशिक रोजगारी तथा वैदेशिक शिक्षामा जान खोजिरहेका युवावर्गलाई के भन्न चाहनुहुन्छ? अब म बुद्ध टेलिभिजन मार्फत सबैभन्दा पहिला त आज मलाई यो ठाउँमा बोलाएर जुन किसिमको मलाई आज एउटा अन्तर्वार्ता दिने एउटा अवसर प्राप्त गर्नुभयो, म विशेष गरी प्रदीपजी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसको टिम सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उद्योगिक व्यवसाय नागरिकहरूलाई आउँदै गरेको भनौँ न अब ती दसैँ तिहार चाडपर्वको म शुभकामना पनि म सबैलाई दिन चाहन्छु र सँगसँगै अहिले वैदेशिक यात्रामा जाने एब्रोड स्टडीमा जाने सम्पूर्ण युवा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध के छ भने शिक्षाको लागि जानुहुन्छ एकदम राइट छ, जानुहोस् तपाईँ शिक्षा हासिल गरेर आउनुहोस् तर देशमा फर्किनुहोस्। यो देशलाई तपाईँहरूले नाङ्गो अब नबनाउनुहोस्, अपाइज नबनाउनुहोस्, प्यारालाइसिस नबनाउनुहोस्। किनभने हामीले सुन्ने गर्छौँ 50 वर्षभन्दा माथिका मान्छेहरूमा त्यो देशमा रह भने के हुन्छ भन्ने कुराहरू छ। पहाड हाम्रो बाँझो छ, पहाड हाम्रो बाँझो छ, खाली छ, बुढाबुढी मात्रै हुनुहुन्छ, छोराहरू सबै विदेश गएको अवस्था छ, बुहारीहरू तराईमा झरेर छोराछोरी पढाउन आइरहेको अवस्था छ। यसले सबै कुराहरू डिसब्यालेन्स भएको मैले महसुस गरेको छु। त्यस कारणले विदेशमा रहनुभएका पैसा कमाउन जानुभएका साथीहरूलाई पनि सर्ट टर्म समयपछि आफ्नो व्यवस्थापन भइसकेपछि फर्किनुलाई म अनुरोध जान्छु र विद्यार्थी भाइ बहिनीहरूलाई सकेसम्म नजानलाई पनि म अनुरोध गर्छु शिक्षा हासिल यहीँ गर्न सकिन्छ। अहिले सुनिन आउँछ कतिपय कलेजमा बिबिएसका स्टुडेन्ट छन्, बिबिएको स्टुडेन्ट छैन। हिजो विद्यार्थी भर्ना गर्नलाई सिफारिस गर्नु पर्थ्यो भने आज कलेजहरूले हामीसँग चाहिँ विद्यार्थी खोजिदिनु पर्ने भन्ने अवस्था आएको छ। त्यस कारणले गर्दा जानुभएको साथीहरूलाई चाहिँ फर्किन अनुरोध गर्छु भने अब जाने गर्ने जानु प्रयास गर्नु साथी सकेसम्म यहीँ बसेर उच्च शिक्षा हासिल गर्न म अनुरोध गर्छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो दिनेश प्रसाद श्रेष्ठ, बुटवल उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष। आज हामीले बुटवल तथा समग्र देशमा अहिले आर्थिक मन्दी लागेको र यसले व्यवसाय क्षेत्रमा पारेका प्रभावको विषयमा तथा बुटवल उद्योग वाणिज्य सङ्घको आउँदै गरेको साधारण सभा तथा अधिवेशनको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि बुद्ध राइजको समय सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।